राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। संविधान संशोधन विधेयकमा सबै दलको समर्थन, सैद्धान्तिक विषयमा पनि छलफल जारी। एकै दिन 323 जना कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 4000 नाग्यो। 15 जनाको मृत्यु। रूपन्देहीको तिलोतमामा रहेको पशु फार्ममा 7 वर्षीय बालिका सहित 5 जनाको हत्या। आशंकामा 1 जना पक्राउ। उत्तर कोरियाद्वारा दक्षिण कोरियासँगको सबै अन्तर्कोरियाली सञ्चार सम्पर्क विच्छेद। शान्ति सम्झौता हुन नसक्दा तीव्रता कायमै। र नेपाल भलिबल संघद्वारा चिकित्सक संघलाई 1000 थान मास्क सहयोग। अब पुरा समाचार। प्रतिनिधि सभामा संविधान संशोधन विधेयकबारे छलफल सुरु भएको छ। छलफलमा भाग लिने सांसदहरूले नक्सा सम्बन्धी संविधान संशोधन विधेयकको समर्थन गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा संविधान संशोधन विधेयकबारे सत्तारूढ सांसद कृष्ण भक्त पोखरेलले आफ्नो भूमि समेट्ने गरी नक्सा सम्बन्धी संविधान संशोधन विधेयक ऐतिहासिक रहेको बताउनुभयो। उहाँले केही सांसदहरूले लिम्पियाधुरा नेपालको होइन भन्ने अभिव्यक्ति दिएकोमा आपत्ति जनाउनुभयो। केही दिन यता केही माननीय सांसदज्यूहरूले कालापानी लिपुलेक नेपालको हो भन्ने मलाई थाहा छैन। यो नक्सा परिवर्तन गर्दा भारतको पनि समर्थन हुनुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिएको भन्ने सुन्नमा आएको छ। यो असत्य होस् भन्न चाहन्छु। यदि साँच्चै एउटा सार्वभौम राष्ट्रको संसद सदस्य भएर पनि राष्ट्रहित विरुद्धमा कोही कसैले बोलेको हो भने नेपाली इतिहासले हामी कसैलाई माफी दिने छैन। यस्तै सत्तारूढ दलकी सांसद गंगा चौधरीले देशको अखण्डता र कानून विपरीत बोल्नेलाई अपराध संहिता अनुसार कारवाही गर्न माग गर्नुभयो। हाम्रो भूगोलको निम्ति हाम्रो राज्यले पनि त्यो भौगोलिक सन्धिलाई निलम्बन गरी हाम्रो ग्रेटर नेपालको नक्सा निकाल्नुपर्ने जरुरी छ। यता नेपाली कांग्रेसका सांसदहरूले संविधान संशोधनको पक्षमा रहेको बताएका छन्। कांग्रेसले निरन्तर रूपमा नक्सा विवादको विषयमा अतिक्रमित भूमि नेपालकै भएको दावी गर्दै आएको नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले बताउनुभयो। अत नेपाल सरकारले लिम्पियाधुरा लिपुलेक कालापानीको भूभाग समावेश गरी नेपालको नक्सा जारी गरेको र नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 लाई संशोधन गर्न संघीय संसदमा प्रस्तुत गरेको संविधान संशोधनको विधेयकको पक्षमा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले मतदानका लागि नेपाली कांग्रेस संसदीय दललाई औपचारिक र संस्थागत रूपमा निर्णय गरेको छ। त्यसकारणले हाम्रो संसदीय दल यो प्रस्तावको पक्षमा रहेको छ। संविधान संशोधनसँगै नक्सा मात्र नभई नेपाली भूमिबाट विदेशी सेना फिर्ता पठाउने तर्फ ध्यान दिनुपर्ने कांग्रेसको धारणा छ। नयाँ नक्सालाई संविधानमा समेट्ने प्रस्तावको पक्षमा उभिएको जनता समाजवादी पार्टीले जनाएको छ। म के भन्न चाहन्छु भने राष्ट्रियता भनेको दुई पक्ष छ, आन्तरिक र बाह्य। आन्तरिक राष्ट्रियताहरूलाई सबल गर्दै सबै जाति भाषा धर्म संस्कृतिका मानिसहरूलाई एकताबद्ध गर्दै बाह्य राष्ट्रियतालाई एकजुट बाह्य राष्ट्रियतालाई पनि बलियो बनाउन सक्नुपर्छ। संविधान संशोधन विधेयक जेठ 19 गते सदनमा प्रस्तुत भएको थियो। संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएमा सांसदहरूलाई संशोधन दर्ता गराउन 72 घण्टाको समय दिइनेछ। सचिवालयका अनुसार बुधबार पनि विधेयकमाथि छलफल हुनेछ। कमला हमाल, काठमाडौँ। गृहमन्त्री रामबहादुर थापाले सीमा क्षेत्रमा 500 स्थानमा बोर्डर आउटपोस्ट बीओपी स्थापना गर्ने लक्ष्य अनुरूप कामलाई तीव्रता दिइएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत शीर्षकहरूमा भएको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री थापाले सीमा क्षेत्रमा बीओपी निर्माणलाई तीव्रता दिइएको बताउनुभयो। सीमा व्यवस्थापनका लागि बीओपी बढाउन लागि जानकारी दिँदै उहाँले आगामी आर्थिक वर्षमा 59 वटा बीओपीको स्थायी भौतिक संरचना निर्माण गर्न बजेट विनियोजन भएको बताउनुभयो। सीमा सुरक्षा व्यवस्थापन गर्नका लागि सशस्त्र प्रहरी बल को बोर्डर आउटपोस्ट 500 स्थानमा स्थापना गरिने लक्ष्य राखिएको छ। यस अन्तर्गत प्रथम चरणमा
221वटा बोर्डर आउटपोस्ट स्थापना कार्य अगाडि बढिरहेको छ। आजका मितिसम्म दार्चुलाको छाङ्रू र हुम्लाको हिल्सा समेत गरी 129 स्थानमा बोर्डर आउटपोस्टको स्थापना भइसकेको छ। आगामी आर्थिक वर्षमा 59वटा बोर्डर आउटपोस्टको स्थायी भौतिक संरचना निर्माण गर्न बजेट विनियोजन गरिएको छ। मन्त्रालयगत बजेटमाथि सांसदहरूको प्रश्नको जवाफ दिँदै उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले आफ्नै पार्टीका कार्यकर्तालाई मात्र लिएर नेपाली सेनाको हेलिकप्टर लिई कालापानी क्षेत्रको निरीक्षण गरेको कुरामा कुनै सत्यता नभएको जानकारी गराउनुभयो। उहाँले टिङ्कर भन्ज्याङ सडक निर्माण नेपाली सेनालाई दिने सम्बन्धमा निर्णय गर्नका लागि स्थानीय पदाधिकारी सहित आफूले सो क्षेत्रको निरीक्षण भ्रमण गरेको स्पष्ट पार्नुभयो। कार्यकर्तालाई मात्र लिएर नेपाली सेनाको हेलिकप्टर लिई कालापानी क्षेत्रको निरीक्षण गरेको कुरामा पनि कुनै सत्यता नभएको म जानकारी गराउन चाहन्छु। म त्यसबेला नियमित एउटा अनुगमनको सिलसिलामा त्यो क्षेत्रको बाटो नेपाली सेनालाई जिम्मा दिनु उपयुक्त हुन्छ कि हुँदैन भन्ने विषयमा त्यहाँ स्थलगत ढङ्गले बुझ्नको लागि त्यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरूसहित म त्यो क्षेत्रमा गएको यो सही कुरा हो। सरकारको निर्णय अनुसार नेपाली सेनालाई कोरोना रोकथामका लागि स्वास्थ्य उपकरण खरिद लगायत काममा संलग्न गराएको उप प्रधानमन्त्री पोखरेलको भनाइ थियो। प्रतिनिधि सभाको बैठकमा बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा विवादबारे भारतसँग छिट्टै वार्ता गर्ने दावी गर्नुभएको छ। प्रतिनिधि सभामा मंगलबार छलफलका क्रममा उठेका प्रश्नको जवाब दिने क्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा विवादबारे भारतसँग छिट्टै वार्ता गर्ने दावी गर्नुभएको छ। कोरोना महामारीकै बीच भारतले चीनसँग वार्ता गर्न सक्छ भने नेपालसँग पनि वार्तामा बस्नुपर्ने भन्दै मन्त्री गेवालीले ताकेता गरिरहेको जानकारी गराउनुभयो। भूभाग फिर्ता भएसँगै त्यहाँ गरिनुपर्ने प्रशासनिक सुरक्षा र विकास सम्बन्धी कामहरू पनि अगाडि बढ्ने जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा सरकारले दार्चुलादेखि टिङ्करसम्म, दार्चुलाको सदरमुकामदेखि टिङ्करसम्म नेपाली भूभाग भएरै सडक निर्माण कार्य सुरु गरिसकेको छ। अब आफ्नै जिल्ला सदरमुकाम आउन पनि भारतीय भूभाग भएर आउनुपर्ने बाध्यता यसै वर्ष समाप्त हुँदैछ। ऊर्जा मन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहमा बिजुली पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। अझै 97वटा गाउँपालिकामा बिजुली पुग्न बाँकी छ। मन्त्री पुनले 1 वर्षभित्र 1300 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा थपिने पनि जानकारी गराउनुभयो। विद्युतीकरण नभएका कर्णाली लगायतका हिमाली तथा उच्च पहाडी क्षेत्रहरूमा स्थानीय तह, प्रदेश सरकार तथा निजी क्षेत्र समेतको सहभागितामा सहकार्यमा 200वटा सोलर मिनी ग्रिड मार्फत ग्रामीण विद्युतीकरण गर्ने कार्य अघि बढाइनेछ। यस क्रममा राष्ट्रिय ग्रिड नपुगेका 97 गाउँपालिका र नगरपालिकालाई पहिलो प्राथमिकता दिइनेछ। लकडाउनको मोडालिटी आएपछि एसी लगायतका परीक्षा कहिले गर्ने भनेर टुङ्गो लाग्ने शिक्षा मन्त्रीको जवाब थियो। संघीय मामिला मन्त्री हृदेश त्रिपाठीले संकटका बेला संघीयताको औचित्य पुष्टि भएको भन्दै कोरोना संक्रमण रोकथाममा स्थानीय तहले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। संघीयताको औचित्य यो संकटमा प्रमाणित भएको छ र जुन सिस्टमको औचित्य संकटमा प्रमाणित हुन्छ त्यही सिस्टम उपयुक्त सिस्टम हो भनेर मान्नुपर्छ, त्यही प्रणाली उपयुक्त प्रणाली मान्नुपर्छ। सबै मन्त्रीहरूले मन्त्रालयगत जवाब दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार जवाब दिने कार्यसूची रहेको छ। कमला हमाल, काठमाडौँ। सरकारले आर्थिक क्षमता अनुसार बजेट मार्फत राहत र पुनरुत्थानको कार्यक्रम ल्याएको दावी गरेको छ। अमेरिकी परियोजना एमसीसी पारित नहुन्जेल त्यस अन्तर्गतका आयोजनामा सरकारले नै खर्च गर्ने सरकारी स्पष्टोक्ति छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत अर्थ मन्त्रालयसँग सम्बन्धित बजेटका विषयमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारको आर्थिक क्षमता र भार वहन गर्न सक्ने क्षमता अनुसार राहत र पुनरुत्थानको कार्यक्रम ल्याइएको बताउनु भएको छ। उहाँले कोरोना महामारी रोकथाम तथा नियन्त्रणमा भएको खर्च पारदर्शी हुने बताउनुभयो। राज्यको पनि भार वहन गर्न सक्ने क्षमता हुन्छन्, त्यो क्षमताले तन्कन सक्नेसम्म तन्केर यो राहत र पुनरुत्थानको कुरा गरेका छ। मैले बजेटमै ती कुराहरू उल्लेख गरेको छु। अर्थमन्त्री खतिवड़ाले विद्युतीय गाडी कुदाएर मात्रै विद्युतको खपत नबढ्ने बताउँदै विद्युत
खपत बढाउन औद्योगिकरण र ग्रामीण विद्युतीकरणमा जोड दिनुपर्ने बताउनुभयो। विद्युतीय गाडीहरूले विद्युत धेरै खपत गर्छन्, त्यसकारण हाम्रो विद्युत खपत हुन्छ भन्दा एउटा कुरा हामी के नबिर्सौँ भने गाडीले मात्रै खपत गरेर हाम्रो विद्युत 100-150 मेगावाट थप खपत होला, तर हामीले औद्योगिकरणका प्रक्रियाहरू अरू किसिमका चाहिँ विद्युत उपभोग हुने ग्राहस्थ खपतदेखि लिएर अरू सबै प्रक्रियाहरूमा अघि नबढुन्जेल र ग्रामीण विद्युतीकरणलाई पूर्णतः सफल नपारुन्जेल हामीले गाडी मात्रै कुदाएर पनि धेरै विद्युत खपत हुने स्थिति छैन। खतिवडाले अमेरिकी परियोजना एमसिसी पारित नहुन्जेल त्यस अन्तर्गतका आयोजनामा सरकारले नै खर्च गर्ने बताउनुभयो। एमसिसीलाई अगाडि बढाउने वा नबढाउने भन्ने अधिकार संसदसँग रहेको उहाँले बताउनुभयो। नेपाल सरकारले आफ्नो स्रोतबाट गर्नुपर्ने र त्यो आयोजना नेपाल सरकारको आफ्नै स्रोतबाट पनि गर्न सक्नुपर्ने महत्त्वपूर्ण आयोजना भएको हुनाले त्यसै अनुसारै यो बजेटमा यो व्यवस्था गरेको छ र यो बारेमा संसदमा जब एमसिसी सम्झौता पत्रमा छलफल हुन्छ त्यो बेला नै यसमा अझ बढी गहन छलफल गर्न सकिन्छ। अर्थमन्त्री खतिवडाले सबै क्षेत्रका लागि सन्तुलित बजेट ल्याउने प्रयास भएको भन्दै बजेटको आकार घट्दा पनि प्रदेश र स्थानीय तहमा जाने बजेट नघटाइएको स्पष्ट पार्नुभयो। कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। चितवन भरतपुर अस्पतालमा आज 1 जना पुरुषको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। चितवन भरतपुर 11 का पुरुषमा सोमबार साँझ मात्रै कोरोना पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 15 पुगेको छ। भर्खरै प्राप्त जानकारी अनुसार चितवन भरतपुर अस्पतालमा चितवन भरतपुर 11 का एक पुरुषको देहावसान भएको छ। उहाँलाई ज्वरो, निमोनिया, सुगर र प्रेसरको बिरामी हुनुहुन्थ्यो र भरतपुर अस्पताल प्रयोगशाला परीक्षणमा हिजो बेलुका उहाँको पोजिटिभ नतिजा आएको थियो र आज बिहान उहाँको मृत्यु घोषणा गरिएको छ। पछिल्लो 24 घण्टामा 323 जना नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार 292 जना पुरुष र 31 जना महिलाको PCR परीक्षण पोजिटिभ आएको हो। यो सँगै संक्रमितको संख्या 4058 पुगेको छ, जसमध्ये 3798 पुरुष र 287 महिला रहेका छन्। 3487 जनाको आइसोलेसनमा उपचार भइरहेको छ भने डिस्चार्ज हुनेको संख्या 584 पुगेको छ। संक्रमितको संख्या 323 छ। त्यसमध्ये 292 जना पुरुष र 31 जना महिला हुनुहुन्छ। हाल जम्मा संक्रमितहरूको संख्या 4085 छ। त्यसमध्ये पुरुष 3798 र महिला 287। आजसम्म 1,06,331 PCR र 1,66,158 RDT विधिबाट परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 5,353 PCR परीक्षण भएको छ भने 9,167 RDT परीक्षण भएको छ। देशभर 1,65,775 जना क्वारेन्टाइनमा रहेका छन्। 72 जिल्लामा कोरोना संक्रमण फैलिएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 मनहियामा रहेको गंगादेवी पशु फार्ममा 5 जनाको सामूहिक हत्या भएको छ। 2 वर्ष अघि मात्र सञ्चालनमा आएको फार्ममा काम गर्ने 3 जना र स्थानीय 2 युवासहित 5 जनाको सामूहिक हत्या भएको हो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 मनैहवामा रहेको गंगादेवी पशु फार्ममा 5 जनाको हत्या भएको छ। प्रहरीले फार्ममै काम गर्ने झपेन्द्र सिन्जालीले हत्या गरेको हुन सक्ने आशंका गरेको छ। उनीहरू सुतेको ठाउँमा लामबद्ध 5 जनाको हत्या भएको हो। हत्या गरिएकाहरूमा 17 वर्षीय करण चौधरी, 17 वर्षीय आशिष चौधरी, 37 वर्षीय जानकी मुसहर, 40 वर्षीय माधव मुसहर र 14 वर्षीय पोषराज मुसहर रहेका छन्। मृतक करण र आशिष पोषराजका साथी हुन्। जानकी र माधव श्रीमान श्रीमती हुन्। उनीहरू फर्ममै काम गर्थे। श्रीमान माधव र श्रीमती जानकीले 1.5 वर्षदेखि फर्ममा काम गर्दै आएका थिए। करण चौधरी, आशिष चौधरी हुनुहुन्छ भन्दै शनिबार 5 घर भएर यही नै यो फर्ममा काम गर्ने यतातिर बिहा गर्नुभएको रहेछ। माधव मुसहर भन्ने हुनुहुन्छ। त्यसै गरी उहाँको श्रीमती जानकी मुसहर भन्ने हुनुहुन्छ र एकजना चाहिँ उहाँको बुवा म यता हुनुहुन्न र स्थानीय यहीँ बस्नु हुँदो रहेछ। रमेश भनेर बोलाउने
एकजना भाइ यहीँ काम गर्ने र उहाँ चाहिँ अब सिङ्गै अवस्थामा हुनुहुन्छ र त्यहाँ कतै लुकेर बसेको अवस्थामा हुनुहुन्थ्यो। त्यो भावनाले उहाँप्रति शङ्का लागेर हामीले चाहिँ सोधपुछको लागि नियन्त्रण लिएका छौँ। राति करिब 12 बजे घटना भएको हुन सक्ने आशंका प्रहरीको छ। 5 जनाको हत्या भएपछि यति बेला मनैहवा मनहिया क्षेत्रमा सन्नाटा छाएको छ। हत्या आरोपमा फम्मै काम गर्ने झपेन्द्र सिन्जाली पक्राउ परेको र उनीमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले सिन्जालीलाई घटनास्थलमै भुसमा लुकेको अवस्थामा फेला पारेको थियो। सिन्जाली राति करिब 1 बजे फर्म परिसर भित्रै रहेको एक टहरामा बसेकी मृतक जानकीकी बहिनी बहरी मुसहर सुतेको कोठामा गएका थिए। गाउँको मान्छेले नराम्रो मलाई सोध्छन्, गाउँको मान्छेले के मलाई भन्छन् भनेर अनि मैले भन्थेँ किन यति रातिमा मेरो रुममा आएको र सुत्नुपर्छ यति रातिमा किन भन्नु परेर अनि लाउरो लिएर फेरि बाहिर आयो। अनि मेरो दिदीलाई चिचायो, दिदीलाई कोठामा गएन त दिदी धेरै नै छैन। ठ्याक्कमा गोबर सोबर फाल्न थालेको, ठ्याक्क भैँस पुगाउन थालेको नै ऊ त्यहाँ अर्को ठाउँमा त्यो साउनीको ठ्याक्क मैले भाइले भनेछ मम्मी अनि बुवा छैनन्। अनि त्यहाँदेखि भनेछु किन कहाँ जानुभएको छ भने अनि भनेछ त्यो अङ्कलले मारिदियो। त्यहीँदेखि रुँदै आएको छु मैले। 5 जनाको हत्या भएपछि मैनहवामा त्रास थपिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। जनता प्रसारण तथा प्रकाशन लिमिटेड र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको सहकार्यमा जनता टेलिभिजनबाट प्याप्सन दूरशिक्षा कार्यक्रम सञ्चालन हुने भएको छ। दूरदराज र ग्रामीण क्षेत्रसम्मका विद्यार्थीलाई लक्षित गरी असार 1 गतेदेखि दूरशिक्षा कार्यक्रम हुन लागेको हो। जनता टेलिभिजन र प्याप्सनको संयुक्त सहकारीमा प्याप्सन दूरशिक्षा कार्यक्रम सञ्चालन हुने भएको छ। असार 1 गतेदेखि दूरशिक्षा कार्यक्रम सञ्चालन हुने भएको हो। संयुक्त रूपमा कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा मंगलबार जनता टेलिभिजन र प्याप्सन बीच कार्यक्रम निर्माण र प्रसारण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा जनता टेलिभिजनका तर्फबाट नायब महाप्रबन्धक माधव कार्की र बजार व्यवस्थापक नरेश घिमिरेले हस्ताक्षर गर्नुभयो भने प्याप्सनका तर्फबाट उपाध्यक्ष एवं प्याप्सन दूरशिक्षा कार्यक्रमका संयोजक गोपाल आचार्य, उपमहासचिव द्वय किशोर गौतम र आरबी कटुवालले हस्ताक्षर गर्नुभयो। कार्यक्रम कक्षा 6 देखि 10 सम्मका विद्यार्थीलाई लक्षित गरी सञ्चालन हुनेछ। इन्टरनेटको सेवा नपुगेका दुर्गम स्थानका विद्यार्थीसम्मलाई लक्षित गरी दूरशिक्षा कार्यक्रम सञ्चालन गर्न प्याप्सन लागि परेको हो। प्याप्सनले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सबै विद्यार्थीहरूलाई लक्षित गरी कार्यक्रम सञ्चालन गर्न लागेको हो। स्कुलहरूले चाहिँ अब झनै वैशाखको चाहिँ 10-15 गतेदेखि नै कतिपय स्कुलहरूले चाहिँ आफ्नै स्कुलको साधन स्रोतबाट भर्चुअल क्लासहरू चाहिँ चलाइराखेको परिवेश थियो। अब अहिले हामीले चाहिँ यो क्लासले मात्रै इफेक्टिभ हुन सकेन, विद्यार्थीहरू इन्टरनेटको पहुँचमा हुन सकेनन् हैन। दूरदराजमा भएका विद्यार्थीहरू पढाइबाट साँच्चै वञ्चित भए हैन। अब अलिअलि जानेको सिकेको टेक्स्ट अनुसारले सिकेका कुराहरू पनि विद्यार्थीहरूले बिर्सिए हैन। त्यसो हुँदाखेरि प्याप्सनले केही गर्नुपर्छ, यसले आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्नको निम्ति पनि हैन यो खालका चाहिँ क्लासहरूलाई चाहिँ सञ्चालन गर्नुपर्छ। दूरशिक्षा अन्तर्गत 5 प्रमुख विषयको कक्षा सञ्चालन हुनेछ। भाषा विषयहरू 2टा, नेपाली इङ्ग्लिस, त्यस पछाडि साइन्स, म्याथ र सोसल हैन। यो 5वटा विषयहरूलाई अहिले हामीले टार्गेट गरेका छौँ। पाठ्यक्रममा आधारित भएर हाम्रा क्लासहरू अगाडि बढ्छन्। करिकुलमले दिएको ज्ञानहरू हाम्रा बच्चा बच्चीहरूले घरमै बसेर टेलिभिजन अगाडि बसेर पढ्ने मौका पाउनेछन् र भोलि स्कुलमा फर्केर आउँदाखेरि उहाँहरूलाई बुझ्नको लागि अरू पढाइलाई अगाडि बढाउनको निम्ति सजिलो र सरल हुनेछ। लकडाउनको अवधिमा गुणस्तरीय शिक्षाको अवधारणा अन्तर्गत कार्यक्रमलाई अगाडि बढाउन लागेको प्याप्सनले जनाएको छ। देशभरिका मतलब चाहिँ विद्यार्थीहरूले यो शिक्षाबाट लाभान्वित हुने मौका पाउनेछ। विद्यार्थीहरूलाई साउन 1 गतेबाट चाहिँ विद्यालयमै उतार्न सकिने परिस्थिति हुन्छ कि त्यो त हेरौँ अब परिस्थितिले कहाँ पुर्याउँछ। लकडाउनको परिवेश र परिस्थिति त्योभन्दा पछिसम्म जानुपर्ने भयो भने पनि हामी यो क्लासलाई कन्टिन्यू गर्छौँ। दैनिक रूपमा बिहान 10:05 सुरु हुने प्याप्सन दूरशिक्षा कार्यक्रम मध्याह्न 12:55 सञ्चालन हुनेछ। सम्झौता अनुसार असार महिनाभर दैनिक रूपमा कार्यक्रम सञ्चालन हुनेछ। सम्झौता हस्ताक्षर कार्यक्रममा जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेल, प्रमुख कार्यकारी अधिकृत डाक्टर रमेश पौडेल, कार्यकारी निर्देशक नारायण सुवेदी, कम्पनी सचिव विष्णु भट्टराई लगायतले टेलिभिजन मार्फत
मार्फत सुगम र दुर्गम क्षेत्रका विद्यार्थीलाई सेवा पुर्याई शिक्षाको माध्यमबाट देश जोड्न पाएको प्रतिक्रिया दिनुभएको छ। क्यामेरामा कुमार मानन्दरका साथ हरिशरण नेउपाने, काठमाडौँ। कोरोना भाइरसको महामारी रोकथाममा सरकारले प्रभावकारी काम नगरेको भन्दै विरोध प्रदर्शन गर्नेहरूमाथि प्रहरीले पानीको फोहरा हानेको छ। प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गर्न पुगेका सामाजिक अभियन्ता र व्यवसायीहरूलाई प्रहरीले पानीको फोहराले हानेको हो। प्रदर्शनकारीहरूले कोरोना नियन्त्रणका लागि आरडीटी परीक्षणलाई रोकेर पीसीआर परीक्षण गर्न माग गरेका थिए। प्रदर्शनका क्रममा कोरोना महामारीमा खर्च भएको 10 अर्ब कहाँ गयो भन्दै प्रश्न समेत गरिएको थियो। प्रदर्शनकारीहरूले 14 दिन अस्पतालमा राख्दा कुनै लक्षण नदेखिए डिस्चार्ज गर्ने सरकारको नीतिप्रति आपत्ति जनाउँदै राष्ट्रपति कार्यालयमा कार्पेट फेर्ने टेन्डर आह्वान गरेको विषयमा विरोध जनाएका थिए। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न सरकारले जारी गरेको लकडाउन जारी छ, तर सडकमा भने चहल पहल बढेको छ। सरकारले लकडाउन खुकुलो बनाउने तयारी गरिरहँदा सार्वजनिक यातायात कसरी सञ्चालन गर्ने सबैको चासोको विषय बनेको छ। सरकारले कोरोना भाइरसको संक्रमण रोकथामका लागि जारी गरेको लकडाउन 2.5 महिनासम्म आइपुग्दा सर्वसाधारणले नै लकडाउनको अवज्ञा गर्न थालेका छन्। ट्राफिक प्रहरीले पनि केही दिन यता सडकमा चाप बढेको स्वीकार गरेको छ। अर्थतन्त्र चलायमान बनाउनु पर्छ भन्दै उद्योगी व्यवसायीले पनि सरकारलाई लकडाउन खुकुलो बनाउन दबाब दिइरहेका छन्। लकडाउन खुकुलो बनाउने विषयसँगै सामाजिक दूरी कायम गर्दै सावधानी अपनाएर सार्वजनिक यातायात सञ्चालन गर्ने विषयमा पनि छलफल सुरु भएको छ। यातायात व्यवस्था विभागले लकडाउनपछि कसरी सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भन्ने विषयमा पूर्व तयारी गरिरहेको छ। मास्क लगाउनु पर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने हैन, अनि गाडी चाहिँ प्रयोग गरिसकेपछि त्यसलाई डिसइन्फेक्सन गर्नुपर्ने, ड्राइभर र तपाईँको चाहिँ सहचालक त्यसलाई पनि त सुरक्षित राख्नु पर्यो। उहाँहरूले पिपिई प्रयोग गर्नुपर्ने हैन, र ड्राइभरको क्याबिनलाई नै तपाईँको कसरी सुरक्षित हुन सकिन्छ, प्यासेन्जरबाट कसरी आइसोलेसन गर्न सकिन्छ त्यो आइसोलेसनमा राखेर सञ्चालन गर्ने लगायतका कुराहरू पनि छन्। र यी कुराहरू राखेर हामीले एउटा चाहिँ गाइडलाइन्स बनाएका छौँ, त्यो छलफलको चरणमा पनि छ। विभागका अनुसार सवारी साधनमा सिट ग्याप छोडेर यात्रुलाई बसाल्ने, सेनिटाइजरको प्रयोग गर्नुपर्ने, अनलाइन पेमेन्ट सिस्टम सञ्चालन र चालक सहचालकले पिपी लगाउनु पर्ने जस्ता नयाँ नियम लागू हुनेछन्। हिजो नर्मल अवस्थाको जस्तो हामीले सार्वजनिक यातायातलाई मान्छे सिटभन्दा बढी राखेर चलाउन सक्ने अवस्था हुँदैन होइन। त्यही भएर हामी स्वास्थ्यका विज्ञहरूसँग छलफल गर्दैछौँ कि सार्वजनिक यातायातमा कति दूरीमा चाहिँ राख्दाखेरि इन जेनरल चाहिँ बाहिरको प्र्याक्टिस के छ भन्दाखेरिमा चाहिँ एउटा सिट छोडेर अर्को सिटमा राख्दाखेरि सुरक्षित भइन्छ भन्ने टाइपको जेनरली 1 मिटरको डिस्टेन्स कायम गर्नुपर्छ भन्ने छ। त्यसरी चाहिँ चलाउँदाखेरि कसरी उनीहरूलाई फाइनेन्सियली सस्टेनेबल हुन्छ कि हुँदैन भन्ने बाटो पनि छ। उहाँहरूको माग पनि उठिरहेको छ। त्यसलाई कुन ढङ्गबाट हामीले छलफल गर्न सक्छौँ भन्ने हिसाबले छलफल चरणमै पनि छ। त्यो कोभिडको उच्च स्तरीय समितिमा पनि हामीले त्यो कुराहरू पुर्याएका छौँ। विभागले यातायात क्षेत्रका मजदुर र व्यवसायीलाई राखेर छलफल अगाडि बढाएको छ। सुरुवाती दिनमा भने सवारी साधन सञ्चालनको दूरी निश्चित हुने विभागले जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपक कुलाल, काठमाडौँ। बेरगञ्ज महानगरपालिकाले कोरोना नियन्त्रण गर्न खरिद गर्न लागेको पीसीआर मेसिन खरिदका लागि बेरगञ्ज उद्योग वाणिज्य सङ्घले 70 लाखभन्दा बढी आर्थिक सहयोग गरेको छ। आज बेरगञ्जमा आयोजित एक कार्यक्रमका बीच सङ्घले 70,11,111 रुपैयाँ सहयोग गरेको हो। पर्सा जिल्लालाई कोरोना मुक्त बनाउने उद्देश्यका साथ महानगरले नयाँ पीसीआर मेसिन सञ्चालन गर्न लागेको जनाएको छ। एक्टिभिटिजहरू हुन सक्दैन, हामीहरू थला भएर बस्दिन्छौँ, लकडाउनमा बस्नुपर्छ, हाम्रो बाध्यता हुन्छ। र त्यसपछिबाट बाहिरबाट आउने मान्छेलाई हामीले कन्ट्रोल गरेर राख्नुपर्छ, उनीहरूले टेस्ट गरेर आउनुपर्छ भनेर हामीले बोल्नुपर्छ। जस्तो आज काठमाडौँ उपत्यका जानको लागि बिना पीसीआर गरेर पस्नै दिँदैन। यस्तै सङ्घ र महानगरपालिका बीच पीसीआर मेसिन सञ्चालन सम्बन्धी सम्झौता पत्रमा समेत हस्ताक्षर भएको छ। सम्झौतामा सङ्घका अध्यक्ष गोपाल केडिया र बेरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सरावगीले हस्ताक्षर गर्नुभएको हो। भोजपुरको अरुण गाउँपालिकामा भारतसँगै अन्य विभिन्न ठाउँबाट आएका नागरिकलाई राख्न होल्डिङ एरिया निर्माण सम्पन्न भएको छ। जिल्लाका 9वटा स्थानीय तहको आर्थिक सहयोग र नेपाली सेनाको प्राविधिकसँगै जनशक्तिको सहयोगमा सुविधा सम्पन्न व्यवस्थित होल्डिङ एरिया निर्माण गरिएको हो।
भोजपुरमा कोरोना संक्रमण फैलिन नदिन भारत तथा अन्य ठाउँबाट आएका नागरिकलाई राख्नका लागि सुविधायुक्त होल्डिङ एरिया निर्माण गरिएको छ। अरुण गाउँपालिकाको सिमटारमा 80 र रानीटारमा 35 गरी 115 बेड क्षमताको क्वारेन्टाइन निर्माण गरिएको हो। भोजपुरवासीलाई उद्धार गरी बस्तीभन्दा केही पर होल्डिङ एरिया बनाएर आवश्यक सुरक्षा सहित राख्ने व्यवस्था मिलाइएको छ। विशेष गरेर चाहिँ बाह्य राष्ट्र भारत र चाहिँ अन्य राष्ट्रबाट आएका मान्छेहरूलाई चाहिँ भोजपुरको नागरिकहरूलाई चाहिँ एउटा क्षेत्र मात्रै राख्नको लागि हामीले चाहिँ विशेष गरेर गाउँपालिका नगरपालिकाका अध्यक्ष उपाध्यक्ष प्रमुख प्रशासकीय अधिकारी सबैलाई राखेर एकै ठाउँ गरौँ र जो मान्छेको चाहिँ त्यहाँनेरि नेगेटिभ आउँछ प्रत्येक गाउँपालिकाले आफ्नो चाहिँ नागरिकलाई बुझेर क्वारेन्टाइनमा राखौँ। जसको पोजिटिभ आउँछ त्यही नजिक भएको कारणले गर्दाखेरि धरानतिर राख्न लान सजिलो हुन्छ भनेर चाहिँ हामीले त्यो खालको निर्णय गर्यौँ। होल्डिङ एरिया निर्माणका लागि नेपाल रेडक्रस सोसाइटी भोजपुर शाखाले 150 थान त्रिपाल 100 थान कम्बलसँगै अन्य विभिन्न खाले सहयोग गरेको छ। निर्माणका लागि आर्थिक सहयोग जिल्लाका स्थानीय तहहरूले गरेका छन् भने जनशक्तिसँगै प्राविधिक सहयोग नेपाली सेनाको फर्स्ट राइफल गण भोजपुरले गरेको छ। हामीले चाहिँ खास त्यति धेरै सहयोग त गरेका छैनौँ। अब सरकारकै एउटा सहयोगी एउटा संस्था रेडक्रस भएको नाताले हामीले अहिले तत्काललाई 100 थान ब्ल्याङ्केट 150 थान पाल र अनि 2टा टेन्टहरू उपलब्ध भइरहेछ। र यो लकडाउनको समयमा सामग्रीहरू भनेका सामग्री आवश्यक परेका सामग्रीहरू तत्काल स्थानीय बजारमा उपलब्ध नहुने, जिल्ला स्थित पनि उपलब्ध नहुने, कतिपय सामग्रीहरू त विराटनगरै पुगेर ल्याउनु पर्ने अवस्था, विभिन्न बाधा अडचन भए तापनि हामीले सामग्री जुटाएका छौँ र काम सम्पन्न हुने क्रममा छ। होल्डिङ एरियामा बसेकाहरूलाई पानी बत्तीसँगै सुरक्षाको व्यवस्था मिलाइएको छ। सिमटारमा रहेको होल्डिङ एरियालाई संक्रमितको संख्या बढीमा थप सुविधा विस्तार गरी आइसोलेसन वार्ड निर्माण समेत गर्न सकिने जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। हामीले यसमा चाहिँ यही क्षेत्रमा हामीले प्रत्येक छाप्रोहरूमा 2वटा बेडहरू राख्ने गरीको हामीले व्यवस्था गरेका छौँ र भविष्यमा तलका चाहिँ हाम्रा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र कोभिड हस्पिटल विराटनगर ती 2 क्षेत्रमा चाहिँ हाम्रा सङ्क्रमितहरू भरिएको अवस्थामा त्यहाँ चाहिँ राख्न नसक्ने अवस्थामा ती व्यक्तिहरूलाई केही समय यही हामीले निर्माण गरेका 40वटा टहराहरूमध्ये आदि 20वटालाई चाहिँ बाहिरबाट आएका मान्छेहरूलाई त्यहाँ राख्ने। होल्डिङ एरियामा भारतबाट आएका 40 जना राखिएको थियो। तीमध्ये 5 जनामा कोरोना पुष्टि भएको थियो। अहिले सो स्थानमा पुनः दोस्रो चरणमा आएका 37 जना राखिएका छन्। उनीहरूको पनि स्वाब सङ्कलन गरेर पठाइएको छ। क्वारेन्टाइन सहितको होल्डिङ एरिया निर्माण गर्न जिल्लाका 7वटा गाउँपालिकाले 3-3 लाख र 2वटा नगरपालिकाले क्रमशः 4,50,000, 4,50,000 विनियोजन गरेका छन्। भोजपुरबाट कविता खड्काको रिपोर्ट। प्राकृतिक सम्पदाको संरक्षणसँगै त्यसको भरपूर उपयोग गर्ने हो भने रोजगारीको गतिलो आधार खोज्न सकिन्छ भन्ने तथ्यलाई कास्कीको एक सहकारीले चरितार्थ पारेको छ। अतिक्रमणसँगै तालको अस्तित्व नै सङ्कटमा पर्दै गएपछि पोखराको रूपाताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी लिमिटेडले रूपातालको संरक्षणका साथै माछा पालन थालेको हो। रामसार सूचीमा सूचीकृत कास्कीको पोखरा स्थित रूपाताल जलधार क्षेत्रका स्थानीय बासिन्दाको सक्रियतामा 2058 सालमा स्थापित रूपाताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी लिमिटेडले रूपातालको संरक्षण र प्रवर्धनका साथै तालमा माछा पालन गरी मनज्ञ आम्दानी गर्दै आएको छ। सहकारीले सिमल काँडे, लेउ, करौते, नाभो लगायतका विभिन्न झारले ताललाई छोपेपछि संरक्षण गर्दै माछा पालन थालेको थियो। गत वर्ष करिब 1 करोड 87 लाख मूल्य बराबरको माछा उत्पादन गरिएको थियो भने यस वर्ष हालसम्म 1 करोड 40 लाख रुपियाँको माछा उत्पादन भएको छ। र सरकारले पनि यो तालमा चाहिँ अहिले चाहिँ धेरै काम गरिरहेछ। किन यो रूपाताल संरक्षण तथा विकास आयोजना भन्ने चाहिँ आयोजना स्थापना भयो आजभन्दा 3 वर्ष अगाडि, 3-4 वर्षै भइसक्यो। अब स्थापना भयो, त्यसले माथिको जलाधार क्षेत्रमा खोलाहरू संरक्षण गर्ने कुराहरू काम गरिरहेछ। र अहिले चाहिँ हाम्रो गत वर्ष 1 करोड 87 लाख बराबरको माछा उत्पादन भयो। त्यसमा खर्च कर्मचारी हामीसँग अहिले थाई र अस्थायी गरेर 24 जना छन्। प्रत्येक दिन तालबाट 500 केजीको हाराहारीमा माछा निकाल्ने गरिएको छ। तालमा यस वर्ष 60,000 भन्दा बढी विभिन्न जातका भुरा छोडिसकिएको छ। त्यसमा चाहिँ हामीले माछा पालन गर्यौँ। माछा पालनको विषयमा हामीसँग अहिले उन्नत जातको
यो 7 जातको उन्नत जात माछाहरू छ, रौ, नैनी, भाकुर, कमन, क्रास, सिल्भर ब्रिगेड। यो माछाहरू छ, जर्मन कार्प पनि छ हामीसँग हैन, अनि टिलापिया पनि छ। यो 8-9 जातको माछा हामीसँग छ। हामीले के गर्छौँ भन्दाखेरि स्थानीय माछालाई संरक्षण गर्छौँ। स्थानीय माछा संरक्षण गरेर उन्नत माछा मात्रै हामीले चाहिँ हार्भेस्ट गर्ने हो। तालमा उत्पादित माछा रहु, नैनी, कमन, ग्रास, भाकुरको प्रति केजी 450, सिल्भर 330, टिलेपिया प्रति केजी 300 रुपियाँ र लोकल सहर प्रति केजी 1000 रुपियाँमा बिक्री गर्ने गरिएको छ। 107 हेक्टर क्षेत्रफलमा फैलिएको रूपातालको गहिराई 4 देखि 6 मिटर रहेको छ। सहकारीमा हाल 19 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। कास्कीबाट गिरिधारी पोखरेलको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति निर्माणको तयारी थालेको छ। मौद्रिक नीतिको पहिलो चरणको रूपमा रहेको सुझाव सङ्कलन आह्वान गरेर राष्ट्र ब्याङ्कले मौद्रिक नीति निर्माणको थालनी गरेको हो। असार मसान्तसम्ममा मौद्रिक नीति सार्वजनिक गर्ने गरी तयारी थालिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिमा सरकारवालाहरूसँग सुझाव माग गरेको हो। मौद्रिक नीतिमा सुझाव दिन चाहनेहरूले ब्याङ्कको अनुसन्धान विभागको इमेलमा आफ्नो सुझावहरू दिन सक्नेछन्। केन्द्रीय ब्याङ्कले सरकारवाला निकायबाट प्राप्त सुझावहरूलाई समेटेर आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने बताएको छ। मौद्रिक नीति मार्फत व्यवसायी तथा शेयर लगानीकर्ताले राहतको आश गरिरहेका छन्। उद्योगी व्यवसायीहरूले लामो समय लकडाउन हुँदा श्रमिक र उद्योगी व्यवसायी सबै समस्यामा परेको भन्दै उद्योग व्यवसाय खोल्न सरकारलाई दबाब दिएका छन्। लकडाउनको मोडालिटी परिवर्तन गरी स्वास्थ्य सुरक्षा अपनाई सबै क्षेत्रलाई खोल्नुपर्ने उद्योगीहरूको भनाइ छ। पहिलो चरणमा साना तथा मझौला उद्योग र पसल व्यवसायलाई सञ्चालन गर्न सकिने, यातायातका साधनहरूलाई पनि पहिलो प्राथमिकतामा राखेर खोल्नुपर्ने, होटल व्यवसायलाई क्रमशः सञ्चालन गर्नुपर्ने गरी चरणबद्ध र योजनाबद्ध रूपमा सबै क्षेत्रलाई खोल्नुपर्ने उद्योगीहरूको भनाइ छ। लामो समयको लकडाउनका कारण हरेक वस्तु तथा सेवा अत्यावश्यक भइसकेकाले तत्काल खोलेर आर्थिक जनजीवनलाई सहज बनाउनु पर्नेमा उद्योगीहरूको जोड रहेको छ। जुन इकोनोमिक यसलाई अब चलायमान गर्न सकेन भने बरु कोरोना होइन, बरु भोलि भुकमरीले इकोनोमिक ध्वस्त भएर मर्छ भन्ने हामीलाई लागिरहेछ। 6वटा पसल लाइन छ भने आज एउटाले खोल्यो, भोलि अर्कोले खोल्छ, फेरि पर्सि त्यो आज बन्द भएकोले खोल्छ। जहाँ धेरै नै महामारी छ, धेरै नै सङ्क्रमित भएको हिसाबलाई भन्नाले त्यही अनुसार चाहिँ टाइट गर्नु पर्यो। बाँकी चाहिँ ऊहरूलाई चाहिँ क्रमशः चाहिँ खुला गर्ने, ताकि भन्नाले त्यो खुला गर्दाखेरि भनौँ न यो साना मझौला चाहिँ व्यवसायीहरू पनि क्रमशः चाहिँ भन्नाले एक्टिभिटी हुने, त्यहाँ काम गर्ने चाहिँ जुन एउटा चाहिँ मजदुरहरूले पनि चाहिँ काम गर्न चाहिँ सक्ने। सङ्क्रमित बढेको र नबढेको क्षेत्रलाई छुट्याएर आर्थिक क्रियाकलापलाई सुचारू गर्नुपर्ने उद्योगीहरूको सुझाव छ। सरकारले उद्योग खोल्न भने पनि उद्योगले उत्पादन गरेको वस्तु बिक्री गर्नको लागि बजार समेत खोल्नुपर्ने उद्योगीहरू बताउँछन्। त्यस्तै सुरक्षाका उपाय अपनाएर व्यवसाय सञ्चालन गर्नुपर्ने र यसका लागि आवश्यक मापदण्ड तयार गरिसकेको व्यवसायीको भनाइ छ। टेम्परेचर, ह्यान्ड सेनिटाइजर त्यो गर्ने, डिस्टेन्स मेन्टेन गर्ने, अल दिस थिङ्सहरू हाम्रो एउटा रिपोर्टै तयार भइसकेको छ। गेस्टहरूलाई चाहिँ हामीले कस्तो किसिमको प्रिकसन लिन पर्छ त्यो चाहिँ होमवर्क भइसकेको छ। यातायात क्षेत्रमा काम गर्ने मजदुरलाई स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराएर यातायात क्षेत्रलाई पहिलो चरणमा खोल्नुपर्ने यातायात व्यवसायीहरू बताउँछन्। समस्याहरू पनि राखेर सरकारले तपाईँहरूका विषयहरूलाई पनि लगानी पनि बचाउने, व्यवसाय मजदुर लगानी सबै स्वास्थ्य सुरक्षा सबैको ग्यारेन्टी सरकारले लिन्छ। अब बाहिर आऊ भन्यो भने हामी आउन तयार छौँ, तर त्यो वातावरण त्यो सिर्जना गरिदिनु पर्यो। अब पनि अर्थतन्त्रलाई चलायमान गर्न नसके कोरोनाबाट नभई भोकमरीले ज्यान जानेको संख्या बढ्ने र अर्थतन्त्र नकारात्मक दिशातर्फ उन्मुख हुने उद्योगीहरूको तर्क छ। नेपाल उद्योग वाणिज्य महासंघले साधारण सभा सम्बन्धी आन्तरिक विवाद टुङ्ग्याउन आगामी असार 8 गते कार्यसमिति बैठक बोलाएको छ। महासंघको पछिल्लो पदाधिकारीको बैठकले साधारण सभाको विषय अनिर्णित भएपछि कार्यसमितिको बैठक बोलाउने निर्णय गरिएको थियो। कोरोना भाइरसका कारण 2 पटक स्थगित भएको महासंघको साधारण सभा असार भित्र नै गर्न केही पदाधिकारीले दबाब दिएका छन्, तर अर्का थरीले बन्दाबन्दीका समयमा साधारण सभा गर्दा नराम्रो सन्देश जाने बताउँदै आएका छन्। महासंघको विधान अनुसार गत चैत 28 र 29 गते नै साधारण सभा गर्नुपर्ने थियो, तर बन्दाबन्दीका कारण चैतमा गर्ने भनिएको साधारण सभा जेठ 7 र 8 गते गर्ने भनिएको थियो। त्यसपछि पनि बन्दाबन्दीको निरन्तरताका कारण सो मितिमा पनि साधारण सभा हुन सकेन। त्यसैले कहिले साधारण सभा हुने भन्नेमा अन्यल कायमै छ।
नेपाली बजारमा दैनिक रूपमा सुनको मूल्य बढिरहेको छ। मंगलबार तोलामा 200 रुपियाँले बढेर छापावाला सुन प्रति तोला 87,700 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि लकडाउनको अवधिमा सुनको मूल्य तोलाको 88,000सम्म पुगेर रेकर्ड बनाइसकेको महासंघका पूर्व अध्यक्ष तेजरत्न साक्यले जानकारी दिनुभएको छ। मंगलबार तेजाबी सुन प्रति तोला 87,265 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 930 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। नेपाल भलिबल संघले नेपाल चिकित्सक संघलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। कोरोना भाइरसको महामारीका कारण मुलुक लकडाउनमा रहेका बेला फ्रन्टलाइनमा खटिने स्वास्थ्य कर्मीका लागि भलिबल संघले मास्क र फेस सिल्डर हस्तान्तरण गरेको हो। संघको कार्यालयमा आयोजित कार्यक्रममा नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्मा र राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले संघका अध्यक्ष लोचन कार्कीलाई सामग्री हस्तान्तरण गर्नुभएको हो। भलिबल संघले N95 मास्क 1000 थान प्रदान गरेको छ। संघले प्रदान गरेका मास्क प्रदेश 2 का जिल्लाहरूमा पठाइदिन आग्रह समेत गरेको छ। यसैगरी पुल्चोक इन्जिनियरिङ एमनुनाई एसोसिएसनले पनि सोही चिकित्सक संघलाई 500 थान N95 मास्क हस्तान्तरण गरेको छ। उक्त मास्क कर्णाली प्रदेशमा पठाउनका लागि आग्रह गरिएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को बोर्ड बैठक भोलि फेरि बस्दैछ। बैठकमा अस्ट्रेलियामा हुने T20 विश्वकपको निर्णय तथा अन्य केही एजेन्डाका विषयमा छलफल हुनेछ। भोलि टेलिकन्फरेन्स मार्फत बैठक हुनेछ, जसमा विश्वकप अस्ट्रेलियामा हुने नहुने अन्तिम निर्णय गरिने भएको छ। 18 अक्टोबरदेखि 15 नोभेम्बरसम्म आयोजना गर्ने मिति तोकिएको प्रतियोगिता के हुन्छ भन्ने यकिन छैन। ICCले बोर्ड टेलिकन्फरेन्स मार्फत अहिले जारी कोरोना महामारीका कारण जनस्वास्थ्य पहिलो प्राथमिकता भएको भन्दै जुन 10 मा फेरि बैठक गर्ने बताएको थियो। यसका साथै बैठकमा अन्तर्राष्ट्रिय क्यालेन्डरका बारेमा पनि छलफल हुनेछ। T20 विश्वकप तोकेको मितिमा नभएमा त्यसको स्थानमा BCCIले IPL गर्ने योजना बनाएको छ। अब मौसम समाचार। हाल देशका अधिकांश भूभागहरूमा मौसम सामान्य बदली रहेको छ। राति पनि प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा मौसम सामान्य बदली तथा बाँकी भूभागहरूमा मौसम आंशिक बदली रहनेछ भने प्रदेश 1, बागमती प्रदेश तथा गण्डकी प्रदेशका 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रतिनिधि सभामा संविधान संशोधन विधेयकबारे छलफल सुरु भएको छ। छलफलमा भाग लिने सांसदहरूले नक्सा सम्बन्धी संविधान संशोधन विधेयकको समर्थन गरेका छन्। संविधान संशोधन विधेयक जेठ 19 गते सदनमा प्रस्तुत भएको थियो। संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएमा सांसदहरूलाई संशोधन दर्ता गराउन 72 घण्टाको समय दिइनेछ। सचिवालयका अनुसार बुधबार पनि विधेयकमाथि छलफल हुनेछ। गृहमन्त्री रामबहादुर थापाले सीमा क्षेत्रमा 500 स्थानमा बोर्डर आउटपोस्ट BOP स्थापना गर्ने लक्ष्य अनुरूप कामलाई तीव्रता दिइएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत मन्त्रालयगत शीर्षकहरूमा भएको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री थापाले आगामी आर्थिक वर्षमा 59 वटा BOP को स्थायी भौतिक संरचना निर्माण गर्न बजेट विनियोजन भएको बताउनुभयो।
जनता प्रसारण तथा प्रकाशन लिमिटेड र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको सहकार्यमा जनता टेलिभिजनबाट प्याप्सन दूरशिक्षा कार्यक्रम सञ्चालन हुने भएको छ। दूरदराज र ग्रामीण क्षेत्रसम्मका विद्यार्थीहरूलाई लक्षित गर्दै असार 1 गतेदेखि दूरशिक्षा कार्यक्रम हुन लागेको हो। इन्टरनेटको सेवा नपुगेका दुर्गम स्थानका कक्षा 6 देखि 10 सम्मका विद्यार्थीलाई लक्षित गर्दै कार्यक्रम सञ्चालन हुनेछ। दैनिक बिहान 10:05 सुरु हुने कार्यक्रम मध्याह्न 12:55 सञ्चालन हुनेछ। उत्तर कोरियाले दक्षिण कोरियासँगको सबै अन्तर कोरियाली सञ्चार सम्पर्क लाइनहरू बन्द गर्ने जनाएको छ। छिमेकी दक्षिण कोरियालाई शत्रु भन्दै उत्तरले सञ्चार सम्पर्क बन्द गर्नु पहिलो चरणको काम रहेको बताएको हो। उत्तर कोरियाको सीमावर्ती शहर केइसङमा रहेको सम्पर्क कार्यालयबाट हुँदै आएका टेलिफोनहरू आजबाट बन्द गरिने भएको हो। नेपाल भलिबल संघले नेपाल चिकित्सक संघलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। कोरोना भाइरसको महामारीका कारण मुलुक लकडाउनमा रहेका बेला फ्रन्ट लाइनमा खटिने स्वास्थ्य कर्मीका लागि भलिबल संघले मास्क र फेस सिल्डर हस्तान्तरण गरेको हो। भलिबल संघले N95 मास्क 1000 थान प्रदान गरेको छ। संघले प्रदान गरेका मास्क प्रदेश 2 का जिल्लाहरूमा पठाइदिन समेत आग्रह गरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।